सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकबिन स्वागत गर्न चाहन्छु। जय श्री मुक्तिनाथ। अब म तपाईहरुलाई कमल नयन आचार्य गुरुको प्रवचनतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। मंगलम भगवान विष्णु मंगलम गरुड़ोध्वज मंगलम पुंडरीकाक्ष सर्वमंगलमंगलम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोजलंगं परशुमृगभरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पंचवक्त्रं त्रिनेत्रं गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। नमो नामवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। नमो दिव्यै महादिव्यै शिवाय सततं नमः। अतिसौमितिरुद्रायै नमस्तस्यै नमो नमः। भगवान का परम दिव्य परम आनंद परम प्रकाशमय रस अमृतहरू रसास्वादन गर्दै हामी भगवानको दिव्यमय माघ महिनामा भगवान शिवको महिना भगवती श्री स्वस्थानी परमेश्वरीको महिना र स्वस्थानी सबैलाई सुख आनन्द समृद्धि प्रदान गरी बक्सिने जगदम्बिका श्री भवानीको यो दिव्यमय समय छ। यो दिव्यमय समयमा हामीले भगवान श्री शाम्ब सदा शिवदेव प्रभु जगतका पालनकर्ता सृष्टिकर्ता संहारकर्ता मूलभूत स्वरूप जसलाई योगी महापुरुषहरूले कुटस्थ ब्रह्म भनेर त्यो परमात्माको चिन्तन गर्नुहुन्छ र भक्तजनहरूले भगवान शिव भनेर पूजा आराधनाहरू गर्नुहुन्छ। यस्तै गरेर परमात्मा शाम्ब सदाशिवदेव प्राणीहरूका हृदयमा सोहम रूपले राज गरिबक्सेर सबैलाई प्राणेश्वर भनेर प्रभुले रक्षा गर्नुहुन्छ। यस्ता भगवानको उपासना भगवती जगदम्बिका गौरी महारानीले अखण्ड कोटिसम्म प्रभुको पूजा गर्नुभएको छ, परमात्माको आराधना गर्नुभएको छ र त्यो आराधना हामीले मंगलमय समय हामीलाई प्राप्त हुन्छ। हामीले यो मंगलमय समयलाई मुहूर्तलाई विचार गर्न सकिएन भने नजाने जन्म जन्मान्तर फेरि त्यही समय त्यही मुहूर्त प्राप्त गर्नका लागि जन्म लिइरहनु पर्ने हुन्छ। यसैले भगवती जगदम्बिका पार्वती महारानीले कति जन्म लिनुभयो भगवान शाम्ब सदाशिवदेव प्रभुले पहिरी बक्सेको मुण्ड मालाबाट थाहा भइहाल्दछ। त्यसो हुनाले भगवानलाई पाउन त्यति गाह्रो छैन, तर हामीले त्यो समय त्यो मुहूर्त र त्यो दिव्यमय प्रकाशमय अमृतको समय छोडिसक्यौं भने त्यो प्रबलमय परमात्मालाई प्राप्त गर्न बडो कठिन छ। त्यसो हुनाले यो माघ महिना भनेको भगवान शिवको महिना हो, आशुतोषको महिना हो।
त्रिपुरारी प्रभुको महिना हो। जगदम्बिका महारानीले भगवान श्रीहरिलाई प्राप्त गरिबक्सेको यो दिव्यमय समय हो। त्यसैले यो समयलाई स्वस्थानी भगवतीको पूजा गर्दै शाली नदीमा हाम्रा हजारौं नरनारीहरू भगवतीको उपासना, भगवान महादेवको पूजा गर्नका लागि जानुहुन्छ। र शाली नदी अति दिव्यमय प्रकारद्वारा प्रकाशित हुनुहुन्छ र यहाँ स्नान गरेर व्रतालुहरूले महिना दिनसम्म हवन गर्ने, महिना दिनसम्म नियम सेवाहरू गर्ने, महिना दिनसम्म माधव नारायणको प्रभुको पूजा गर्ने, माधव नारायण प्रभुलाई हाम्रा पुजारी गुरुहरूले ठाउँ ठाउँमा घुमाउन लानुहुन्छ। नगरा ढोल झ्याम्टा दमाहरू बजाएर यस्तो प्रकारद्वारा नगर परिक्रमा दर्शनादिहरू हुने गर्दछन्। र यो मङ्गलमय समयमा हाम्रो देशभरिमा सबै जति पनि मठ मन्दिरहरू शिवालयहरू छन्, यहाँ पनि स्वस्थानी भगवतीको भगवान गौरी शङ्कर प्रभुको पूजा हुने गर्दछ। र यो विशेष गरेर यस समयमा हवन आदि गर्नका लागि हवन गर्ने यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, अथवा यज्ञ गरेपछि वातावरणहरू शुद्ध हुन्छ, भगवान प्रकृतिका स्वरूपहरूलाई भोग लाग्छ। वातावरण शुद्ध भएपछि हामीलाई अरू प्रकारका विघ्नहरू, जुन हावाबाट लाग्ने रोगहरू छन् अथवा माटोहरूबाट आउने भयहरू छ, यसबाट हामी शुद्धिकरण हुने गर्दछौँ। माटो शुद्ध हुन्छ, हावा शुद्ध हुन्छ, जीवहरूको आत्मा शुद्ध हुने गर्दछ। र त्यसो हुनाले हामीले हवन गर्नुपर्छ। जुन दिन हामीले समय मिलाएर सबै प्रकारका शरीरलाई पनि समयमा नै हामीले भोजन गरेर विशेष प्रकारद्वारा समयमा भोजन गरेमा शरीरमा रोगहरू लाग्दैनन्। त्यस्तै गरेर भगवानलाई पनि समयमा अनेक मन्त्रहरूद्वारा हवन गरिन्छ। त्यो हवनद्वारा भगवान तृप्ति भइबक्सिन्छ। पितृयज्ञ, पितृहरूलाई तर्पण आदि पूर्वक हवन आदिहरू गरिन्छ। पितृहरू प्रसन्न भइबक्सिन्छ। दिव्य देवताहरूलाई हवन गरिन्छ र दिव्य देवताहरू प्रसन्न भइबक्सिन्छ। यसले हामी सबैलाई लाभ हुने गर्दछ। त्यसो हुनाले हाम्रा योगी सन्त महात्मा भक्त वृन्द गुरुहरूले ठाउँ ठाउँमा भगवानको अनुष्ठानहरू गरेर यति बेर व्रतको उद्घोषहरू गरिरहनु भएको छ। त्यो भक्तहरूको उद्घोषद्वारा भगवान गौरी शङ्कर प्रभु प्रबल खुसी भइबक्सेर प्राणीहरूको कल्याणका हेतु बारम्बार प्रकट भइबक्सिन्छ। परोक्ष अपरोक्ष रूपले हामीलाई आनन्द प्रदान गरिबक्सिन्छ। यस्ता आनन्दका घनीभूत वस्तु भगवान शिव हुनुहुन्छ। त्यस्ता शिवलाई हामी आनन्द स्वरूप भनेर आनन्द मात्र निजबोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणा अद्वितीयं कैवल्य धाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि भनेर बारम्बार प्रकारद्वारा योगेश्वरहरूले भगवान शिवको ध्यान गर्नुहुन्छ। त्यो भगवान कति राम्रो, कति आनन्द स्वरूप हुनुहुन्छ। त्यही परमात्माका लीलाहरूलाई स्वरूप गर्दै आफ्ना गुरु भगवान रघुनन्दन रामका गुरु भगवान शिव हुनुहुन्छ। उहाँले आराधना गर्नुहुन्छ। कस्तो भन्दाखेरिमा आराध्य देव भगवान महादेवको स्थापना रघुनन्दन प्रभुले रामेश्वरमा गरिबक्सेको छ, जसद्वारा सबै कार्यहरू परिपूर्ण हुन्छन्। लङ्का जानका लागि सहज हुन्छ, आफ्ना अभिष्ट वस्तुहरू प्राप्त हुन्छन्। यस्तो प्रकारको विचार गरिकन भगवान सीताराम प्रभुद्वारा रामेश्वर स्वामी भगवान शिवलाई स्थापना गरिबक्सेको छ। यस्तै गरेर भगवानको दिव्यमय पूजा पशुपतिनाथ मा पनि विधिपूर्वक नियम सेवाद्वारा भगवानको पूजा हुन्छ। भक्त वृन्दहरूले 1 महिनासम्म नियम सेवाद्वारा पुरा माघ महिनाभरि स्वस्थानी भगवतीको पारायणयम प्रव्रजन्तमनुपेतमुपेत कृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष तं सर्वभूत हृदयं मुनिमानुतस्मि। यस्तो भगवान सुखदेव स्वामी बारम्बार भगवानको ब्रह्मको चिन्तन गर्नुहुन्छ, परमात्माको, र उहाँले एउटै मात्रै गान गर्नुहुन्छ। सबै पाकेका फलहरू छन्। निगमकल्पतरोर गलितं फलम शुकमुखाद्र अमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिक भुवि भावुकः। जीवहरूले पाकेको फल खानुपर्छ।
त्यो पाकेको फल भनेको भगवानको भजन। भजोवती यसैव धातु सेवायम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। भगवानको सेवा कस्तो भन्दाखेरिमा भगवानको अभिषेक आदि सेवा हुन्छ, भगवानलाई भोग लगाउने सेवा हुन्छ। बटुक संस्कृतहरू पाठ गरिरहनुभएका गरिब तितिक्षहरूलाई भोजन गराउनका लागि उत्तम हुन्छ। यस्तै गरेर दिव्यमय प्रकाशमय व्रतालुहरू बस्नुभएका ठाउँमा अलिकति पराल ओछ्याउनु, अलिकति पानीहरूको व्यवस्था गर्नु, अलिकति के आवश्यक छ त्यो वस्तुहरूको व्यवस्था गर्नु, यो पनि धर्मको धर्म हो। र धर्मका अनेक अङ्गहरू छन्, त्यसमा पनि भगवानको भजोवती यसैव धातु सेवायम परिकीर्तितम, यो सेवाले बारम्बार आफ्नो कीर्ति रहने गर्दछ। त्यो कीर्ति नै धर्मको स्वरूप हो। त्यसैले कसैले इनार बनाउनुहुन्छ, कसैले जल दानहरू गरिरहनु भएको छ, कसैले वस्त्र दान गर्नुभएको छ। माघ महिनामा वस्त्र दान गर्ने ठुलो महात्म्य छ। त्यसो हुनाले जसले नियम सेवाहरू गरेर बसिबसेको छ उहाँहरूलाई हामीले गच्छेले सके अनुसार उन दान गर्नु, तातो गराउन सक्नु, त्यो हाम्रो लागि हाम्रा पुर्खाहरूलाई हाम्रा पूर्वजहरूलाई हामीले निवेदन गरेका यी वस्त्रहरू हुन्। त्यसो हुनाले एक छेस्को पनि अथवा एक कण पनि एक दानो पनि अन्न हामीले दान गऱ्यौँ भने यो माघ महिनामा अखण्ड कोटि यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यसो हुनाले उदरम भरणे नवः, पेट पाल्नका लागि मात्रै उद्योग गर्ने जीव त बाँदर हो, कुकुर जस्तै हो, पशुहरू जस्तै हो। किनभने उसले कुनै पनि प्रकारको धर्म स्वभावको लागि उद्योग गरेन, यज्ञ गरेन। र त्यो भगवानले 24 घण्टा रखवाली गर्ने भगवान शिवको हामीले आराधना गर्न सकेनौँ भने हामी वास्तवमा जन्मिएको लाभ के भयो र? जन्मको परम लाभ भनेको हरिका कथा सुन्नु हो, भगवानको शरण स्वीकार गर्नु हो, योगी सन्त महात्माहरूको शरणमा गएर परमात्माको अमृतहरू रसास्वादन गर्नु, आफ्नो जीवनलाई पावन बनाउनु, अनि आफूले सकेका सेवाहरू तनद्वारा, मनद्वारा, वचनद्वारा, विचारद्वारा, यस्तो प्रकारको चाहिँ स्वभावद्वारा प्रभुको सेवा गर्नु, यो पावन्यमय समय छ। त्यसो हुनाले भगवानको यम ब्रह्मा वरुणे इन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यरमन्दमन्दरगिरे कावारकण्डूयना निन्द्रालोकमठाकृते भगवता श्वासानिलापान्तुभ यस्संस्कारकलानुवर्तनुवसाद्वेलानिवेनाम्बसां यातायातमतीन्द्रितं जलनिधेर्नाध्यापि विश्राम्यति। यो भगवान माघ महिनामा स्वस्थानी परमेश्वरीको पूजा त यम कस्तो भन्दाखेरिमा इन्द्रले स्तुति गर्नुभएको छ, ब्रह्माजीले स्तुति गर्नुभएको छ, देवाद शिवादि गणहरूले स्तुति गर्नुभएको छ, ब्रह्मादिहरूले स्तुति गर्नुभएको छ, मनुष्य पितृहरूले स्तुति गर्नुभएको छ। र यस्तो दिव्य सेवा हाम्रो दिव्यमय चाहिँ भगवानको उत्सव माधव नारायण महोत्सव उत्सव भइरहेको छ। र यो धरणीमा पनि हाम्रा भक्त योगी सन्त महात्मा सबैजनाहरूले नियम सेवापूर्वक परमात्माको सेवा 1 महिनासम्म गरिरहनु भएको हुन्छ। सबैको मनोकामनाहरू भगवान साम्ब सदा शिवदेव गौरी शङ्कर प्रभुले पुरा गरिबक्सन्छ। यस्ता आनन्दका खानी, सुखका सिन्धु, आनन्दका बिन्दु भगवान गौरी शङ्कर प्रभुको यो पावन्यमय माघ महिनामा हामी दिव्यमय प्रकारद्वारा भगवानको उपासना गर्दै र सबै जीवहरूको, देशको, राष्ट्रको राष्ट्रलाई आनन्द प्राप्त होस् र राष्ट्र सुखी होस्, देश सुखी होस्, सबै जीवहरू सुखी हुन् भन्ने कामना गर्दै भगवतीको श्री स्वस्थानी जगदम्बिकाको आराधना गर्दछौँ, गौरी शङ्कर प्रभुको आराधना गर्दछौँ। साली नदीमा सबै व्रतालुहरूले यही स्तुति गरिरहनु भएको छ। पिण्डेश्वर भगवानका श्रीचरणमा सबै भक्तजनहरूले यही स्तोत्र गरिरहनु भएको छ। र ठाउँ ठाउँमा जति पनि शिवालय देवालयहरू छन्, यहाँ भगवान गौरी शङ्कर प्रभुको श्री स्वस्थानीको घर घरमा
घर घरमा जन जनका मुखमा स्वस्थानी भगवतीको कृपा परिरहोस् र भगवतीले सबैलाई आनन्द प्रदान गर्नुन्, सबैका मुहारहरू सुखी हुन्, कोभिड-19 अथवा यस्ता रोगहरूले सबै जीवहरू मुक्त हुन्, राष्ट्र मुक्त होस् र सबैलाई कल्याण भगवतीले गरिबक्सोस् भन्ने कामना गर्दै आजको प्रसङ्ग म यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। मेरो कविताको शीर्षक रहेको छ यो देश बेहालमा र कविता शार्दूल विक्रीडित छन्दमा रचित छ र कविता सुरु हुन्छ यसरी। जन्म्यो रोग नयाँ विनाश मुखमा, पुग्दैछ यो विश्व नै, आयो काल कराल जाल बलियो, बोकेर यो देशमै। यस्तो सङ्कट कालमा पनि बिटा कुम्ल्याउने चालमा, नेता ढुक्छ भने नपुग्नु कसरी यो देश बेहालमा। उम्ल्यो रोग बनेर पाप जगमा, आयो भयो सलबली, अत्याचार बढ्यो अजीर्ण हुन गो, निस्क्यो भयो खलबली। ठुला देश त चेत बिर्सन पुगे, यो मृत्युको छालमा, लान्छन् आज हुँडारका कदमले, यो देश बेहालमा। गोजी भर्न सदैव तत्पर यहाँ, गर्दैन केही अरू, बोरा राहतका सबै पसलमा, लान्छन् र बेच्छन् बरु। पैसा नै सब थोक जीवन भनी यी अग्रगामीहरू, यस्तो घोर विपत्तिमा डलरमा बिक्छन् हरामीहरू। भेटिन्छन् सब थोक द्रव्य भरमा, सुस्वास्थ्य भेटिन्न है, लागे दाग निधारमा जनहरू, मेटेर मेटिन्न है। दूरी औषध भोर जीवन नयाँ, एकान्त यो कालमा, ल्याए जीवन पद्धति प्रकृतिको, जाँदैन बेहालमा। आफ्नै संस्कृति श्रेष्ठ साबित भयो, झन् पूर्ण वैज्ञानिक, हामी एक यहाँ उदाहरण हौं, संस्कार कसको ठिक। हाम्रा नायक बेइमान नभए, नासिन्न नेपालमा, के कर्तव्य बुझे सबै मनुजले, पुग्दैन बेहालमा। के कर्तव्य बुझे सबै मनुजले, पुग्दैन बेहालमा। धन्यवाद।
पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम् भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्
तारकं सादर्शकं निर्मलं वीणाभैर्मृदङ्गकालकला गीतं च नित्यं तथा साष्टाङ्गं प्रणति सुदीर्घविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयो प्रभोगरचना निद्रा समाधिस्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं सम्भोतवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्रीमहादेव शम्भो जय जय करुणाब्धे श्रीमहादेव शम्भो पुष्पाणि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पद्रुमाणि द्रुमजानिलानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम् ॐ श्री हरे नमः पुष्पाञ्जलिं समर्पयामि नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। हस्त दर्शकबिन आजका निम्ति निर्धारित समय सकिएका हुनाले म फेरि विभिन्न धर्म संस्कृति र साहित्यका कार्यक्रमलाई लिएर उपस्थित हुने नै छु। जय श्री मुक्तिनाथ।